पूर्णमदः पूर्णमिदम् भक्ति संवाद। दर्शकबिन नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै जीवन जगत र त्यसका साथसाथै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी उपस्थित भएका छौँ र विशेष गरी आज हामी चाहिँ यो कोरोना यो भाइरसले जुन आक्रान्त बनेको अवस्था छ र त्यसबीचमा विभिन्न परिस्थितिहरू चाहिँ हाम्रो अगाडि सिर्जना भएका छन्, विभिन्न समस्याहरू सिर्जना भएका छन् र यो भयावह स्थितिमा हाम्रो मनोबल पनि खस्किरहेको अवस्था रहेको छ र साथसाथै यो आक्रान्त पारिरहेको यो अवस्थामा चाहिँ हामीले अब के गर्ने, कसरी अगाडि बढ्ने लगायतका विभिन्न हाम्रो मनस्थितिमा चाहिँ विभिन्न सोचहरू आउँछन्। कति आत्तिने डराउने भयावह स्थितिमा पनि रहने गर्दछन्। मनोरोगले मानिसहरू ग्रस्त भएका छन्। भविष्य अन्यल भइरहेको अवस्था छ। चारैतिर भयावह मृत्यु नै मृत्यु चाहिँ मडारिरहेको जस्तो भान हुन्छ र यस्तो परिस्थितिमा कतिले आफ्नो आफन्तलाई गुमाउनु भएको छ, कोही सङ्क्रमित भएर बस्नु भएको छ र कोही हस्पिटलमा चाहिँ एकदमै छटपटाइरहेको अवस्थामा पनि रहनु भएको छ र यी सबै समाचारहरू सुन्दाखेरि पक्कै पनि सबैको मनोबल एउटा चाहिँ खस्किनु, एकदम अत्यास लाग्नु, भयावह लाग्नु, आक्रान्त बन्नु स्वाभाविकै पनि हो र यस्तो परिस्थितिमा कतिपयले भविष्य अब यो अन्धकार छ, अन्यलग्रस्त छ भनेर कतिले चाहिँ आत्महत्या लगायतका विभिन्न एउटा घटनाहरू घटिरहेको पनि हामीले देखेका छौँ र पछिल्लो समयमा हामीले यो आत्महत्याको यो दर पनि धेरै बढ्दो रहेको छ। हजारौंको सङ्ख्यामा व्यक्तिहरूले आत्महत्या एउटा आफ्नो अमूल्य जीवनलाई चाहिँ उहाँले हत्या गर्नुभएको छ, आत्महत्या गर्नुभएको छ र यस्तो परिस्थितिका बीचमा चाहिँ हामीले कसरी आफ्नो मनोबललाई उच्च राख्ने र यस्तो परिस्थितिहरू जीवनमा आइरहन्छन् यसलाई चाहिँ हामीले कसरी सहज तरिकाले यसलाई लिने लगायतका विभिन्न यस्तै प्रकारका विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी अगाडि बढाउन गइरहेका छौँ र आजको लागि हामीसँग अतिथिको रूपमा रहनुभएको छ मनोविश्लेषक बासु आचार्यजी। उहाँ चाहिँ वरिष्ठ मनोविश्लेषक हुनुहुन्छ। हामी उहाँसँग यसै विषयमा चाहिँ विस्तृत रूपमा कुराकानी गर्न चाहन्छौँ। हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ। स्वागत छ हजुर यहाँलाई। नमस्कार। नमस्कार। जस्तै मैले यहाँ अगाडि पनि बताइसकेँ र अहिलेको यो जुन भयावह परिस्थितिमा यो सबै मानिसहरू डराइरहेको, एकदम भयभीत भइरहेको, होइन, मनोरोगले ग्रस्त भइरहेको अवस्था सिर्जना भएको छ अहिलेको स्थितिमा र यस्तो परिस्थितिमा धेरै आत्महत्याका केसहरू पनि धेरै हामीले सुनिरहेका छौँ र यस्तो यो सबै मनोबल कमजोर हुँदै जानुको जस्तो त्यसको कारणले नै हो जस्तो लाग्छ। यहाँ चाहिँ एउटा मनोविश्लेषक भएको नाताले मनोरोगलाई चाहिँ कसरी बुझाउनुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ? मनोरोग भनेको कस्तो प्रकारको रोग हो? मनोरोग भनेको चाहिँ हाम्रो मन भन्छ क्या। मन भनेको हाम्रो सोच्ने तरिका र हामीले गर्ने व्यवहारहरू। सोच र व्यवहार भने कग्निसन र बिहेभियरल फ्याक्टरको यो कम्बिनेसन चाहिँ हाम्रो मानसिक पक्ष हो। मानसिक पक्ष भनेपछि सोचले निभाउने भावना, भावना र नेले तयार गर्ने व्यवहारहरू है। कग्निसन र बिहेभियरल फ्याक्टरलाई चाहिँ एउटा मानसिक पक्ष भन्छ। मानसिक पक्ष नर्मल्ली दैनिकी चलाउनको लागि आफ्नो इच्छा, आकांक्षा, रहर, सोच, भनाइ, आवेग, चिन्ता, डर, शङ्का, यो रिस, कुण्ठाहरू, मुडहरू सामान्यतः ठिकै छ, यस्तै हो, चल्छ यतिकोले। यसले डेली लाइफलाई नि ठिकै गरिराखेको छ, प्रगति पथमा नि अलिअलि सहयोग गरिराखेको छ, पास्टका कुरा लिएर पनि ठिकै छ, जस आपत परेको छैन र दैनिकी चाहिँ सहजै चलाएको छ भने त्यो व्यक्ति मानसिक रूपमा सक्षम हो, त्यो पर्फेक्ट हो, ठिक छ। तर यिनै व्यवहार, यिनै सोच, यिनै तर्क, यिनै जिन्दगीसँग जोडिएका विषयवस्तु, आन्तरिक विषयवस्तु, बाह्य विषयवस्तु, आफ्नो कुरा, अन्तर्व्यक्तित्व सम्बन्धका कुरा, यी सबै कुराहरू मध्ये कुनै कुराले, जस्तै अब डरका हिसाबले, कुनै शङ्काका हिसाबले, कुनै दिगदारीका हिसाबले, कुनै बेचैनका हिसाबले, कुनै असहजताका हिसाबले, कुनै यस्तो जिन्दगी कसरी टिक्ने भन्ने हिसाबले ऊ सजिलो हुन छोड्यो, त्यो पनि फेरि एक दुई दिन भए छोडेर हुँदैन। आफ्नो रोगका आफ्ना
टाइम यति ड्युरेसनहरू हुन्छ त्यो अनुसारले छोड्न थाल्यो भने उसलाई मानसिक रूपमा पीडित भएको मानिनेछ। मानसिक रूपमा पीडित हुनको पछाडि चाहिँ उसमा उत्पन्न हुने तिनै कग्निसन र त्यसले निम्त्याउने इमोसन सहितको बिहेभियर भनेको व्यवहारिक पक्ष अलिकति डिसफङ्क्सन भएपछि मनोरोगको रूपमा देखा पर्छ। अनि यसका लक्षणहरू चाहिँ कस्तो रहेको छ? यो मनोरोग भइसके पछाडि व्यक्तिले देखाउने एउटा गर्ने बिहेभियरहरू कस्तो हुन्छ? कसरी पत्ता लगाउने यसलाई चाहिँ मनोरोग नै भएको छ भन्ने कुरा? अब मनोरोग भएको छ भन्ने कुरा पनि धेरै प्रकारका मनरोगको लक्षणहरू थाहा पाउनुपर्छ। नर्मल्ली थाहा पाउनुपर्ने बेसिक लक्षणहरूमा चाहिँ डिप्रेसन थाहा पाउनको लागि चाहिँ दिगदारीपन, नरमाइलो, नमज्जा, एकदम उदाट, उदास, एकदम होपलेस, वर्थलेस भनेको म बेकामे, मेरो कुनै आशै छैन, म भरोसै छैन, म त मान्छे होइन जस्तो सोच आउन थाल्यो। अनि खाना मन पनि गाह्रो हुन थाल्यो, कस्तो असहज हुन थाल्यो, निन्द्रामा प्रब्लम, यौन क्षमतामा समस्याहरू, अनि केही काम गर्न पनि मन नलाग्ने, फोर्स गर्नुपर्ने, केही चिज वस्तुसँग पनि इन्जोय गर्न नसक्ने, त्यस्तो त्यस्तो भएर एकदम रुन मन लाग्ने, संसार चाहिँ यो संसारको यो बेकाम कामै रहन्छ यस्तो लाइफ भनेर अब यो प्लानिङ चाहिँ अब यो सिद्धिनुपर्छ कि क्या हो जस्तो सोच आउने फ्याक्टरलाई चाहिँ डिप्रेसन भन्छ। डिप्रेसन पनि धेरै प्रकारका हुन्छन्। कोही डिस्थाइमिया भन्ने डिप्रेसन हुन्छ, कुनै डिप्रेसन मेजर डिप्रेसन हुन्छ, कुनै डिप्रेसन बोर्डरलाइन टाइपको डिप्रेसन हुन्छन्। त्यो आफ्ना मुडको समस्या हुने क्या। मुड भनेको मनको दशा, मनको स्थिति हुने समस्या। कुनै सिजनल डिप्रेसन हुन्छन्, कुनै सामान्य डिप्रेसन भएर आफै समाधान हुन्छन्, कुनै त्यो जटिलतातर्फ उन्मुख हुँदै आफूलाई एकदम असहज हुन्छ। यो डिप्रेसनका लक्षणहरू हुन्। अब यस्तै अर्को जान्नै पर्ने समस्या चाहिँ एन्जाइटी भन्ने हुन्छ। एन्जाइटी पनि धेरै प्रकारका हुन्छन्। अब कुनै जनरलाइज एन्जाइटी डिसअर्डर, ओभर जनरलाइज गर्ने घटना परिघटनालाई पिर्याएर रोग क्या, चिन्ता गर्ने, चिन्ता गरिराख्नु, उसको काम भनेकै चिन्ता गर्ने हुन्छ। के हुन्छ कि केही घटना घट्छ कि केही नराम्रो हुन्छ कि सिद्धिन्छ कि म सक्दिनँ कि अगाडि बढ्न सक्दिनँ कि छोरालाई के हुन्छ कि श्रीमतीलाई के हुन्छ कि मलाई छोड्छन् कि अफिसमा म पर्फर्म गर्न सक्दिनँ कि यस्ता चिन्ता रोग। त्यो 6 महिनासम्म लक्षण आउनुपर्छ यो, अनि मात्रै चिन्ता रोग भन्न पाउँछ। अर्को पेनिक डिसअर्डर भन्ने हुन्छ एकदमै अहिले 2-5 सेकेन्ड 2-5 मिनट भित्रै म सिद्धिन्छु कि, मेरो हृदयघात हुन्छ कि, सन्तुलन गुम्छ कि, कुनै घटना घट्छ कि, केही नराम्रो हुन्छ कि, बेहोस हुन्छु कि, ब्रेन ह्यामरेज हुन्छ कि भनेर तत्काल आँत्तिनु। त्यो अहिलेको जनरलाइज एन्जाइटी चाहिँ पिर मात्रै गर्ने। यो चाहिँ अहिले नै आपत पर्छ भनेर लगभग अस्पतालै जानुपर्छ कि क्या हो बाँच्नको लागि भने जस्तो एन्जाइटी। केही फोबियाहरू हुन्छ, जस्तै सोसल फोबिया, मान्छेसँग अप्ठ्यारो लाग्ने समस्या, स्पेसिफिक फोबिया, टिपिकल कुरामा डर लाग्ने समस्या, एगोरोफोबिया, ठुलो ठुलो चिजहरूदेखि डर लाग्ने समस्या। अनि अर्को अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हुन्छ। यतिखेर ओसिडी पनि बढ्छ यो कोभिडको असहजताको स्थितिमा। सफा गरेको गरे, अलि दोहोऱ्याएको दोहोऱ्याइ, नहुने विचार आउँछ। त्यो विचार आयो भने केही घटना घट्छ कि भनेर अब हरकत गर्ने ओसिडी हुन्छ। अर्को फ्याक्टर भनेको चाहिँ जान्नै पर्ने कुरा एडजस्टमेन्ट डिसअर्डर पनि जान्नुपर्छ है। एडजस्ट हुनै नसक्ने, टिक्नै नसक्ने, कुनै घटनाका कारण टिक्न नसक्ने समस्या, कुनै स्पेसिफिक घटनाका कारण टिक्न नसक्ने, त्यो माहौलमा एडजस्ट हुन नसक्ने, समाहित हुन नसक्ने र अब यो अब यहाँबाट छोड्न नि सक्दिनँ। विशेष गरी यो एडजस्टमेन्ट डिसअर्डर चाहिँ महिलालाई बढी हुन्छ। छोड्न पनि सक्दिनँ र यहाँ बस्न पनि सक्दिनँ भनेपछि अनि अब म चाहिँ सिद्धिनुको उपाय छैन, म मर्नुपर्छ क्या भन्ने हिसाब हुन्छ। अर्को एन्जाइटीमा पिटिएसडी हुन्छ। यो कोभिड पछाडि, यो अस्ति भूकम्प पछाडि पनि पिटिएसडीहरू बढे। यस्ता दर्दनाक घटनाहरू, यस्तो अभिघातजन्य घटनाहरू, यस्तो एकदम असहजताको घटनाहरू चाहिँ घटेको केही दिन अथवा केही महिनापछि, महिना त नहुनु 10-15 दिनपछि अथवा 3-4 दिनपछि अथवा 1 महिनापछि उसलाई चाहिँ एकदम शून्य हुने, कस्तो गाह्रो हुने, त्यही विषय मात्रै तडपिने, त्यसैले आक्रान्त पार्ने, त्यसैले असहज बनाउने एउटा समस्या हुन्छ। त्यसलाई पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ। अरू अलि जटिल मानसिक समस्या स्किजोफ्रेनियाहरू, बाइपोलर डिसअर्डरहरू, यो चाहिँ स्किजोफ्रेनिया भने चाहिँ शङ्का लाग्ने, म विरुद्ध षड्यन्त्र हुँदैछ कि मलाई कुरा काट्दैछन् कि मलाई सिद्ध्याउन लाए कि भन्ने एउटा फ्याक्टर। अर्को फ्याक्टर चाहिँ कानमा आवाजहरू आउने, नभएको मान्छे देख्ने, नबोलेको आवाजहरू सुन्ने, गन्ध नआएको, अरूलाई कुनै गन्ध आएको छैन उसलाई त्यो अचम्मको गन्ध आइन्छ। अरूलाई यो खाएको स्वाद केही पनि ठिकै छ, नर्मल स्वाद, उसलाई त्यो नयाँ स्वाद आइन्छ र यस्तो त के हो, षड्यन्त्र हुँदैछ, यस्तो त हुँदैन भन्ने सोचेर बेचैन हुने। अनि नेगेटिभ सिम्टमहरू आउने। नेगेटिभ सिम्टममा चाहिँ पहिला गरिरहेको हरकतहरू गर्न छोड्ने, बिस्तारै बिस्तारै यो दुनियाँदेखि स्प्लिट भनेको छुट्टिँदै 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 गएर पुरै मनै टुटेको अवस्था भन्छ।
बाइपोलर डिसअर्डर भन्छ अर्को। एकैछिनमा दुनियाँ चलाउँछु म, यो संसारको म जति खतरै कोही छैन भन्ने जस्तो आउने उत्साह जोस जाँगर, अनि एउटा सिजनमा चाहिँ फेरि आमा म त सकिन्छ हिँड्छु, अब सुसाइड बाहेक कुनै उपाय छैन भनेर डिप्रेसन हो, बिपिएडी के बाइपोलर। एकैछिनमा उत्तरी ध्रुवमा पुग्ने विषय, हामी चाहिँ भूमध्य सागरमै रमलिन्छौँ, उसको चाहिँ एकैछिनमा उत्तरी ध्रुवमा पुग्छ, एकैछिनमा दक्षिणी ध्रुवमा पुग्छ, यो रफ्तारमा जान्छ। हामी जस्तो सामान्य हुन सक्दैन, बिपिएडी भन्छ। अर्को सोमाटोफर्म भन्छ, केही रोग लागेको छैन उसलाई, तर उसलाई कन्फर्म छ उसलाई रोग लाग्यो। त्यो पनि 3-4 प्रकारका हुन्छन्। सोमाटाइजेसन भनेको एकैचोटि 7-8 ठाउँमा दुख्ने समस्या, दुख्छै, पोल्छै, घोच्छै, गाह्रै हुन्छ, साँच्चै गाह्रो हुन्छ, तर फिजिसियनकोमा जाँदाखेरि केही रोग देखाउँदैन। त्यो मानसिक पक्ष शरीरमा सर्या भन्छ। अर्को कन्भर्सन डिसअर्डर भन्छ, पहिला हिस्टेरिया पनि भन्थ्यो। कन्भर्सन डिसअर्डर भनेको उसको मानसिक पक्ष शरीरमा प्रवेश गरेर अनि जात्रा जुलुम निकाल्ने, पुरै आँखामा जाने, यहाँबाट अड्के जस्तो हुने, त्यो उसैले चाहिँ अब छाडे नै भन्छ क्या भनेर डराइदिने हुन्छ। त्यो छाडेर कन्भर्सनमा त फरक छ है। त्यो अर्को प्रब्लम। अर्को पेन डिसअर्डर भन्ने छ, टिपिकल ठाउँमा दुख्ने, एक ठाउँ मात्र दुखिराख्ने, केही डायग्नोज गर्ने छैन फ्याक्टर, तर दुख्न छोड्दैन, पेन डिसअर्डर भन्छ। यस्ता यस्ता फ्याक्टरहरू हुन्छ। कुनै चाहिँ अब यो धामीहरू अब माताहरूलाई चाहिँ अब ट्रान्स एन्ड पोसेसन भन्छ। अब यसरी हामीहरू माता मान्छे समस्या भन्दिनँ चाहिँ अहिले, अब बेला आएको छैन अझै, किनभने अब समाज अलिकति पौराणिकै छ हैन। ट्रान्स एन्ड पोसेसन भनेको चाहिँ त्यो हामीले सुनेको, देखेको, जानेको, बचपनामा भएका त्यो धार्मिक कुरा, त्यो आध्यात्मिक कुराहरूलाई लिएर ऊ कमजोर मनस्थिति भएकोमा प्रवेश गर्छ र अनि म नै हुँ क्या जत्रै भनेर आउने एउटा समस्या हुन्छ है। त्यसलाई चाहिँ यी नर्मल्ली अहिले चलेका, अहिले देखिएका र अहिले उपचार गर्न पर्ने नै भएका समस्याहरू चाहिँ नर्मल्ली यिनै हुन्। जस्तै यो पेनिक डिसअर्डर चाहिँ हैन, यो के कारणले चाहिँ आउँछ, मान्छेलाई हुने कारण चाहिँ के हो? यो पेनिक डिसअर्डर चाहिँ के कारणले आउँछ? नर्मल्ली यही कारणले हो भनेर स्पष्ट अझै रिसर्च हुँदैछ, तर मैले अहिले भनेका प्राय सबै लक्षणहरू चाहिँ अथवा सबै प्रब्लमहरू चाहिँ खासमा मस्तिष्कमा रहेको न्युरोकेमिकलको गडबडीले, सेरोटोनिन, डोपामिन, नेरोडोनालिन, गाबा लगायतका फ्याक्टरहरूको थप या घटले, कतिपय कुरा बायोलोजिकल फ्याक्टरले है, शरीरमा उत्पन्न हुने कुनै हर्मोन डिसब्यालेन्स, केही चिज बढी हुँदा अथवा कम हुँदाखेरि हुने समस्याहरू, केही समस्याहरू कग्नेटिभ फ्याक्टरले, उसको सोच्ने तरिका, उसको बुझ्ने तरिका कारणले, केही समस्याहरू बिहेभियरल फ्याक्टरले, उसको कसरी व्यवहार गरेको छ, कसरी सिकेको छ, कसरी बुझाएको छ हैन, उसले आफ्नो स्टिमुलस भन्छ क्या, उसलाई उद्दीपन प्रभाव पार्ने तत्त्वहरूले उसलाई कसरी प्रभाव पारेछ, त्यसलाई कसरी डिल गरे भन्ने आधारले। अर्को साइकोसोसियल फ्याक्टर भनेको सामाजिक र मानसिक पक्ष भनेको सामाजिक आधारले पनि, कुन समाजमा हुर्केको छ, कस्तो परिस्थितिमा ऊ अगाडि बढेको छ र उसलाई कसरी समाजले उसलाई डिल गर्न लगाइएको छ, त्यो आधारले। कति अब साइकोसेक्सुअल फ्याक्टर भन्छ, उसको यौनका कुराहरू पनि जोडिन्छन्। कतिपय कुराहरू डक्टर सिगमन्ड फ्रायडको एनालाइसिसमा इगो, सुपर इगो र कन्सियस, सबकन्सियस, अनकन्सियसका नै हिसाब छन् है भनेको हुन्छ। कतिपय इगो डिफेन्स मेकानिजमको फ्याक्टरले भने हुनुहुन्छ। कतिपय केसहरू चाहिँ ट्रमाका कारण, बचपना भएका बच्चाहरूले भोगेका ट्रमा क्या, चाइल्डहुड ट्रमाहरूले गर्दाखेरि भनेको छ। कतिपय केसहरू चाहिँ अब कुनै औषधि लामो समयसम्म चलाएको छ, अन्य रोगको औषधि, त्यसको साइड इफेक्टको रूपमा हुने एन्जाइटी, डिप्रेसनहरू पनि भनेको छ। कतिपय केसहरू अल्कोहल लगायतका तत्त्वहरू सेवन गर्ने, ड्रग जन्य पदार्थहरू सेवन गरेर त्यसले मस्तिष्कमा आक्रमण गरेपछि उसलाई चाहिँ सहज हुन नसक्ने स्थिति बनाइदिएको छ। कतिपय फ्याक्टर चाहिँ ढङ्गै नपुगेर, कुरै नबुझेर, केही भएको छैन, उसलाई चाहिँ के नभए जस्तो सोचेर मनन गरेर बुझेर भएको हुन्छ। कतिपय कुरो जेनेटिक कारणले हुन्छ, बुवा आमाको स्वभावहरू सर्ने हुन्छ। त्यस कारण यसको यही हो भनेर चाहिँ त्यो क्लाइन्टलाई हेरेर अन्दाज गर्न सकिन्छ, एक्ज्याक्ट यही हो भनेर चाहिँ भन्नको लागि अझै विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो विषयमा बहसहरू, रिसर्चहरू गरिराखेको छ। जस्तो अब यो मनोपीडा बढ्ने चाहिँ कति बेला बढ्छ, त्यो कस्तो परिस्थितिमा चाहिँ यसले अत्याधिक पीडा दिने गर्दछ? रिस्क फ्याक्टर भन्ने हुन्छ, कस्तो अवस्थामा रिस्क हुन्छ भन्ने हुन्छ। जस्तै अब डिप्रेसन ट्रिगर क्या, त्यो ट्रिगर कतिखेर गर्छ भन्ने हुन्छ, हरेक मानसिक समस्याहरू। जस्तै डिप्रेसनको हकमा जसलाई जस्तै एउटा दुलैलाई, बुहारीलाई, कि उसलाई कति बेला टर्चर दिएरको बेलामा चाहिँ डिप्रेस बढ्ने हो कि, आर्थिक प्रब्लम आइसकेपछि डिप्रेस बढ्ने हो कि, होइन आफूले भने जस्तो नहुन थालेपछि डिप्रेस बढ्ने हो कि, त्यो उसको स्टडी गरेपछि थाहा हुन्छ कसलाई कति बेला बढ्छ। जस्तै एन्जाइटीको हकमा
पेनिक हुने कस्तो होला, अब डाँडातिर जान थालेपछि पेनिक हुन्छ कि अरू, किनभने डाँडामा हस्पिटल छैन, यता त हस्पिटल छ, हस्पिटल छ भनेपछि मलाई पेनिक हुँदैन, छैन भनेपछि डाँडातिर गएर पेनिक हुने। चिन्ताको विषय कसैले आर्थिक कुराको कमजोरी भएर चिन्ता भएको कि कस्तो सिचुएसनै आपत अहिले अहिले जुन जनरलाइज एन्जाइटी बढिराखेको छ, यो सिचुएसनको कारणले, यो पेन्डेमिकको असहजतामा, यो ट्रमा भन्छ कि यो कहिले नसोचेको, नभएको, नदेखेको अचानक फेस गर्नु परेको स्थितिमा चाहिँ मान्छेलाई एन्जाइटी, पेनिक, स्ट्रेस, एक्युट स्ट्रेसहरू, अन्य लगायतका एडजस्टमेन्ट प्रब्लमहरू, मुड डाउनहरू, अनिन्द्राका समस्याहरू, अनिन्द्राको मैले अघि जोड्न पनि बाँकी भएछ, निन्द्रै नलाग्ने, कतिपय स्टार्ट हुनै नसक्ने, 10-11 बजे 12 बजीसम्म सुरु हुन नसक्ने, कतिलाई निन्द्रा चाहिँ टाइममै लाग्छ तर बिच बिचमा झक्क झक्क उठ्ने, कतिलाई चाहिँ बिहानी पख मात्रै गाह्रो हुने, निन्द्रा लाग्ने 2 बजीसम्म 3 बजीसम्म लाग्ने, 3 बजेपछि निन्द्रा छोडेपछि छ्वाङ्ग अब ला म किन उठेँ होला, मतलब मलाई के भएको होला भनेर पीर र चिन्ता गर्ने एउटा समस्या त्यो पनि हुन्छ, त्यस्ता समस्याहरू हुन्छ। त्यसकारणले चाहिँ यो मानसिक समस्या जुनसुकै छ कि उनीहरूलाई कस्तो कस्तो बेलामा अति नै औडा बनाउँछ भन्ने कुरा त्यो क्लाइन्टलाई हेरेर स्टडी गरेर उसको हिस्ट्री बुझेर अनि यो बेलामा यसरी बढ्न सक्छ र यो टेक्निकहरू फलो गर्नुपर्छ है भनेर उसलाई सपोर्ट गरिदिनु पर्ने हुन्छ। जस्तै अहिले हामी मनोरोग विषयमा रहेर कुराकानी गरिरहेका छौँ र अहिलेको परिस्थितिमा यो मनोरोग अझ बढी व्यक्तिमा चाहिँ भइरहेको भयावह स्थिति रहेको अवस्था रहेको छ हैन। विशेष गरी यो मनोरोगले चाहिँ कस्ता उमेर समूहका व्यक्तिलाई चाहिँ यसले प्रताडित गर्दछ अथवा यसले असर गर्दछ, इफेक्ट पार्दछ? सामान्यतया मानसिक समस्या सबै उमेर समूहलाई लाग्छ, बच्चालाई नै हुन्छ, युवालाई नै हुन्छ, अधवैंसीलाई नै हुन्छ, वृद्धलाई नै हुन्छ। अब कुन समस्या भन्ने हुन्छ, जस्तै अब डिप्रेसनको हकमा अधवैंसी महिलाहरूलाई बढी हुन्छ है, एडजस्टमेन्टको हकमा महिलाहरूलाई बढी हुन्छ, एन्टी सोशल पर्सनालिटी डिसअर्डरहरू पुरुषहरूलाई बढी हुन्छ है, अन्य स्किजोफ्रेनियाहरू महिला पुरुषलाई बराबरी हुन्छ, अनि एन्जाइटी महिला पुरुषलाई बराबरी हुन्छ। यी नर्मल्ली मानसिक समस्या जो कोहीलाई हुन्छ, पशुलाई हुन्छ, पंक्षीलाई हुन्छ, मानसिक समस्याको चाहिँ यो उमेर समूहलाई हुन्छ भन्नुभन्दा पनि सबैलाई हुन्छ, कोही अलिक कम र अलिक बढी भन्ने मात्रै हो। यो चाहिँ कस्तो प्रकारको व्यक्तिलाई चाहिँ कस्तो तरिकाले चाहिँ यसले कुन कारणले चाहिँ यसले असर पार्दछ भन्ने पनि छ कि? ट्रिगर फ्याक्टर हुने क्या, जोखिम कसलाई छ भन्ने हुन्छ क्या। जस्तै अब बुवा आमा झगडा बढी गरिराखेको घरमा त्यो बच्चालाई मानसिक समस्या हुन सक्छ, अल्कोहल बढी चलाउने ठाउँमा त्यो श्रीमान या श्रीमतीलाई बढी मानसिक समस्या हुन सक्छ, युद्धग्रस्त एरियामा त्यो एरियाका जनतालाई मानसिक समस्या हुन सक्छ। अन्य अब यो कोभिडको असहजको स्थितिमा अब सबै संसारलाई मानसिक मध्ये केहीलाई, सबैलाई त भएन, धेरैलाई अब यस्तो हुन्छ, विश्व स्वास्थ्य संगठनले 2030 पछि 3 जना बराबर 1 जनालाई मानसिक समस्या हुन्छ भनेको छ, तर अब अहिले 4 जना बराबर 1 जनालाई सामान्य तथा जटिल मानसिक समस्या छ। 4 जना उभिएको खण्डमा 1 जनालाई सामान्य अथवा जटिल। अब यो कोभिडको कहरको असहजताले चाहिँ अब यो चाहिँ 25-26 तिरै चाहिँ अब यो 3 बराबर 1 हुन सक्ने सम्भावना बढी छ। त्यही बीचमा चाहिँ आत्महत्या यति जोखिम बढ्दैछ कि अब मान्छे मर्ने रोगमा सबभन्दा बढी कुन रोगले मान्छे मर्छ भन्दा मुटु रोगले भन्ने ठाउँमा अब मानसिक समस्याको कारणले भन्ने चाहिँ 2 नम्बरमा या 1 नम्बर, अहिले 7 नम्बरमा छ, अहिले 7 नम्बरमा छ, 2 या 1 नम्बरमा आउँदैछ यो 30 पछि भनेपछि हेर्नु त, मान्छे मृत्यु हुने सम्भावनाको डरलाग्दो रोगमा मानसिक रोग अगाडि आइसकेको छ भने अब यसमा व्यापक बहस त हुनु जरुरी छ। जस्तो अब यो कस्तो खालको परिस्थिति सिर्जना हुन्छ र एउटा व्यक्तिले चाहिँ आत्महत्या जस्तो एउटा त्यस्तो उसलाई चाहिँ स्वीकार गर्छ? धेरै मानसिक समस्या चाहिँ डिप्रेसन मानसिक समस्या भयो भने आत्महत्याको बहस उठ्छ उसको मनमा, एडजस्टमेन्ट डिसअर्डर भयो भने बहस उठ्छ, अर्को स्किजोफ्रेनियाको कारणले मानसिक समस्या भएकाहरूले सुसाइड गर्न तयार हुन्छन्, अर्को समस्या पर्सनालिटी डिसअर्डर, केही पर्सनालिटी डिसअर्डरहरूले नि सुसाइड गर्न तयारी गर्छन्, कुनै बाइपोलर डिसअर्डर केसले पनि, कुनै साइकोसिसले पनि, कुनै चाहिँ अब एकदम हतारमा गर्ने, त्यो एकदम स्ट्रेसमा लिएर तत्कालै गर्ने सुसाइड चाहिँ एकदम कम हुन्छ त्यो, तर सबैभन्दा बढी चाहिँ डिप्रेसन अनि अल्कोहल चलाउनेहरू, ड्रग युजरहरूले सुसाइड गर्न सक्छन्। कुनै लामो समयसम्म दीर्घ रोग भयो तर त्यो रोग लगभग निको हुँदैन, त्यसले पीडा झन् बढ्दैछ भने त्यस्ताले सुसाइड गर्न सक्छन्। अर्को फ्याक्टर भनेको चाहिँ मैले अघि नै जोडेँ, मैले मलाई यहाँ टिक्नै सक्दैन, म मिल्नै सक्दैन, मलाई यहाँ मेरो बसमा छैन मेरो यो लाइफ भन्ने होइन, मैले सोचे जस्तै हुँदैन,
मलाई हेपिएको एकदम घुटन पीडा महसुस भइराखेको छ यहाँ भने अब म यहाँबाट छोड्न पनि समाजले यो माहौलले यो परिस्थितिले दिँदैन, यहाँ टिक्न नि दिँदैन भने ऊ माथि गएर सुसाइड गर्ने आधारहरू धेरै छन्। त्यस कारणले मैले जोड्न खोजेको के हो भने आत्महत्याको लागि सबैभन्दा पहिला त उसलाई पीडा बढी हुनुपर्छ, यति पीडा हुनुपर्छ कि उसको पीडा उसले सम्हाल्नै नसक्ने हुनुपर्छ। त्यस्तो हुन्छ भने फेरि मान्छे बाँच्नको लागि यत्रो सङ्घर्षरत छन्, त्यस्तै गरी कोही मान्छे मृत्युवरणको लागि सङ्घर्षरत छन् है। त्यो चाहिँ मानसिक पीडा भइसकेपछि उसले यो जीवन केही पनि देख्दैन, केही अर्थहीन देख्छ र ऊ सजिलै मृत्युवरणलाई तयार हुन्छ। अनि तीमध्येका धेरै मानसिक समस्या भएकाहरू मध्येका चाहिँ धेरैलाई चाहिँ मर्न मन लागिरहेको हुन्छ। तीमध्येका केहीलाई चाहिँ प्लानिङ गर्छन्, यसरी मर्छु, छोरो ठुलो भएपछि मर्छु, अलिअलि पैसा कमाइदिएपछि मर्छु, अथवा यो ऋण तिर्दिएपछि मर्छु, अथवा अलि बढी नै गाह्रो भने मर्छु भनेर प्लानिङ गरिराखेको हुन्छ। त्यसमध्येका केहीले चाहिँ होइन अब मेरो पालो आयो अब भनेर अब योजना मजाले योजना बनाउँछ। कोही डोरी किन्न जान्छ, कोही पोइजन किनेर लिएर आउँछ, कोही भिर खोज्दै हिँड्छ र तीमध्येका सबैले सुसाइड एटेम्प गर्दैनन्। तीमध्येका केहीले चाहिँ त्यहाँ गएर हरकत गर्छन् है। ती मध्येका केही चाहिँ मृत्यु नै हुन्छ। सबै सुसाइड एटेम्प गर्ने मृत्यु हुँदैन। कसैको डोरी चुडिन्छ, कसैको पोइजन कम हुन्छ हस्पिटल लान्छन्, कसैको ढाडसाड भाँचिन्छ ओर्छ, कसैको डुबेको ठाउँमा उता तारिन्छ है। र तीमध्ये केही चाहिँ मृत्युवरण गर्छन्। भनेपछि याद गर्नु त यी सबै सुसाइडले मृत्यु भएका मध्येका त तीमध्ये कति रहेछन् त आत्महत्याको लागि प्रेरित भएर बसेका। त्यस कारणले यो सबै मनोपीडा व्यवस्थापन नभएसम्म उसको आत्महत्याको हिसाब किताब अन्त्य हुँदैन है। झन् बढ्छ, झन् असहज तरिकाले उसलाई झन् नबुझ्दिँदा त पशु त यस्तो नि सोच्छस् त खतम त मर्नको लागि यस्तो नि हुन्छ भनेर परिवारले अथवा उसको साथीले भन्यो भने झन् उसलाई एकदमै गाह्रो हुन्छ। हो बाँच्नै कति छिटो सिद्धिउँ जस्तो हुन्छ। हामीलाई सुन्दा यो कुरा म के भने होला यस्तो नि हुन्छ र यस्तो त बाफ्रे के भने जस्तो भन्ने हुन्छ। तर त्यो चाहिँ रियालिटीमा यो हुन्छ नै र यस्तो भइसकेपछि मान्छे आफू सिद्धिनको लागि प्रेरित हुन्छ। जस्तै अब यस्तो परिस्थितिमा चाहिँ यो यस्तो भएको छ भनेर परिवारहरूले कसरी बुझ्ने र त्यस्तो बेलामा चाहिँ कस्तो तरिकाको बिहेभ चाहिँ परिवारले चाहिँ कस्तो व्यवहार गर्दाखेरि उहाँहरूलाई चाहिँ राहत मिल्छ? धेरै आत्महत्या गर्न प्रेरित भएकाहरूले चाहिँ क्लु दिइरा हुन्छन् क्या। मर्न पाए आनन्द हुन्थ्यो भनेर बोलिराखेका हुन्छन्। गुगलतिर कसरी सजिलै मृत्युवरण गर्ने भनेर त्यो सर्च गरिराखेका हुन्छन्, अथवा अर्काले सुसाइड गरेको केसहरू स्टडी गरिराखेका हुन्छन्। फ्याट्टै मर्न पाओस्, यस्तरी मर्न पाओस् कि त्यो धुकधुकी पनि नहोस् र सजिलै मृत्युवरण गरोस् भन्ने उसले सोचेको हुन्छ। फेरि यहाँ कस्तो हुन्छ नि, एउटा बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ। त्यसको चाहिँ फेरि हरकत कस्तो हुन्छ भने मर्न चाहँदैन तर उसले मर्नको लागि चाहिँ धम्की दिएकै हुन्छ है। त्यो अब फेरि हामी यो मनोविज्ञानको विद्यार्थीहरूले मर्नै चाहँदैन, ऊ मर्दैन भन्न चाहिँ पाइँदैन। तर धेरै जस्तो बोर्डरलाइन पर्सनालिटी डिसअर्डरहरू चाहिँ धम्की चाहिँ दिने, त्यो काम समाधान गर्न म प्रति त्यो एटेन्सन सिकर भन्छ क्या, मलाई ध्यान दियोस्, मलाई मतलब गरोस्, मलाई माया गरोस्, मलाई धेरै महत्त्व दियोस् भन्नको हिसाबले, केयर गरोस् भन्नको हिसाबले मलाई मर्दिन्छु अब डोरी लिएर जान्छु झुन्डिन्छु भन्ने पोइजन किनेरै लिएर आइने आमा हो अब यसले त खान्छै क्या भनेर उसले त्यो काम फत्ते गराउनलाई त्यो चाहिँ प्यारासुसाइड भन्छ। त्यस्तो एक्ट गर्ने त सुसाइड गर्दैन। तर प्राय सुसाइडको कथा बुन्ने, मर्दिन्छु भन्ने, मर्न पाए आनन्द हुन्थ्यो भन्नेले चाहिँ एक दिन न एक दिन अन्ततोगत झुन्डेरै अथवा हाम फालेरै अथवा पोइजन खाएरै छोड्छ। मृत्युवरण गर्छ नै त्यसले गर्छ र त्यो कुरा चाहिँ परिवारले चाहिँ क्लु थाहा पाइदिनु पर्छ क्या। उसले अनेक छड्के हानिराखेको हुन्छ, मलाई बुझ न तिमीहरूले, मलाई मर्न मन लागिसक्यो, मैले भनि त सकेँ, अझै तिमीहरू मलाई उडाउँछौ अथवा अझ मलाई सहयोग गर्दैनौ, अझै तिमीहरूले मेरो पीडाहरू बुझ्दैनौ, मलाई यस्तो आपत पर्छ। कस्तो हुन्छ भने भलै त्यो सामान्य तिलको जत्रो समस्या होस् तर त्यसलाई चाहिँ पहाड लागेको हुन्छ क्या। म केही गर्न सक्दिनँ, म असफल, वर्थलेस, मेरो कामै छैन। उसलाई लाग्छ नै कि म यो संसारको सबभन्दा थर्ड क्लास मान्छे हो भन्ने लाग्छ। कामै नलाग्ने, म त मान्छे होइन नि, म बाँच्नै, म किन जन्मे होला, त्यस्तो औडा र अशान्ति हुन्छ र ऊ चाहिँ यस्ता हरकत गर्न बाध्य हुन्छ। जस्तै यसको निवारण पनि छ कि आफूलाई थाहा पाउन सकिन्छ यसलाई? आफूले त स्पष्ट थाहा पाइरहेको हुन्छ नि म सुसाइड गर्छु भन्ने कुरा आफूलाई होइन। जस्तै अब म मनोरोगले मलाई ग्रस्त पारेको छ भन्ने कुरा चाहिँ
कुनै पनि डिप्रेसन मानसिक समस्या उसले एक्सेप्ट गर्नलाई 5 वर्ष लाग्छ, जबकि डायग्नोस गर्नलाई जम्मा 15 दिन काफी छ। 15 दिनसम्म कोही मान्छे डिप्रेस छ भने बुझ्नुहोस् कि अब ऊ सजिलै डिप्रेस मुक्त हुन सक्दैन, उसलाई सपोर्ट चाहिन्छ, काउन्सिलिङ चाहिन्छ, उसलाई औषधि चाहिन्छ, तर ऊ त्यो कुरा एक्सेप्ट गर्न सक्दैन, किनभने ऊ चाहिँ सिचुएसनलाई दोष दिन्छ। मैले प्रगति गर्न नसकेको कुरालाई, मलाई अब गर्लफ्रेन्डले छोडेर गयो भने त्यसले किन मलाई छोडेको कथालाई, अथवा आर्थिक कुराले हो भने मेरो आर्थिक पक्षलाई, अथवा कसैले टर्चर दिइरहेछ भने त्यसका कारणले, अथवा उसले गर्न नसकेको कुरालाई म खत्तम भएर नगरे हो यस्ता कुराले उसलाई परिस्थितिलाई, उसको घटनालाई दोष दिइराखेको हुन्छ। खासमा चाहिँ उसको मानसिक समस्याका कारणले उसलाई त्यस्तो विचार आएको हो। उसको मानसिक समस्या समाधान भइसकेपछि त्यो विचार कहाँ पुग्छ र कहाँ पुग्छ, अनि हावामा यस्तो वायात सोच्दो रहेछु, म त केही सबै ठिक रहेछ त, सबै राम्रो रहेछ त, सक्ने रहेछु त भन्ने आउँछ। तर उसलाई त्यो खुसी हुन सक्ने, उसलाई प्लेजर, आनन्द, रमाइलो हुन सक्ने हर्मोनको कमी अनि उसको बौद्धिकताको कमी, परिस्थिति पनि डामाडोल भएका कारणले चाहिँ उसले त्यस्ता विचारहरू पैदा गरेको। त्यस्तो बेलामा चाहिँ दौडेर एम्बुलेन्स बोलाएर भयो नि दौडेर हस्पिटल जानुपर्नेमा ऊ चाहिँ डोरीतिर समातेर अथवा ऊ भिरतिर दौडिन्छ। त्यसकारण त्यो जनचेतनाको कमीले पनि आत्महत्या बढिरहेको छ। यसलाई चाहिँ निर्मूल गर्ने उपायहरू चाहिँ के हुन् त? अब महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ अब सामान्य मानसिक समस्या छ भने उसको जुन तरिकाले बुझ्छ, जुन तरिकाले सोच्छ, जुन कुराले उसले मनन गर्छ, उसका धारणाहरू अगाडि बढाउँछ, जुन तरिकाले उसले मुडलाई प्रस्तुत गरे हुन्छ, जुन तरिकाको उसका तर्क, वितर्क, पर्सेप्सन, उसको इन्टरप्रिटेसनहरू, उसका भनाइ, सोच, बुझाइ, दृष्टिकोण, परिकल्पना, उसका तर्कहरू कुन तरिकाको छ त्यसलाई ठ्याक्कै उल्टाइदिनलाई उसले कोसिस गर्नुपर्छ कि म जसरी बुझ्छु, जसरी सोच्छु, जसरी आफूले आफूलाई सम्हाल्छु है त्यो तरिकाले होइन। अब म नयाँ तरिकाबाट जसरी अरू आम आदमी मान्छेहरू जसरी आफूले आफूलाई जस्तो सुकै परिस्थितिमा टिकाइरहेका छन्, उसको भन्दा एकदम कमजोर स्थितिमा पनि मान्छे आनन्दले शान्ति तरिकाले अगाडि बढिरहेका छन् र पनि उसले आफूले आफूलाई बुझ्या हुँदैन। त्यो नबुझिसकेपछि ऊ यस्ता सोच्न बाध्य हुन्छ। त्यस कारणले के बुझ्ने भने मलाई परिवर्तन गर्ने कि सकिन भने काउन्सलर, साइकोलोजिस्टकोमा गएर आफूले आफूलाई परिवर्तन गर्ने कि त्योबाट नि सकिएन भने चाहिँ उसको मस्तिष्कमा रहेको न्युरोकेमिकल व्यवस्थापन गर्नलाई साइकियाट्रिस्टसँग भेट्ने कि त्यहाँबाट नि सम्भव भएन भने हस्पिटलमै एडमिट हुने कि यिनै आधारले चाहिँ एउटा मानसिक समस्याहरू यिनै फ्याक्टरले नि सपोर्ट गरेन भने हाई डोजको औषधिहरू चलाइदिने हुन्छ। त्यसले नि सपोर्ट गरेन भने केही इलेक्ट्रिक कन्भल्सिभ थेरापी भन्छ क्या, त्यो चाहिँ मस्तिष्कमा केही विद्युतीय तरङ्गहरू पठाइदिएर त्यो तन्तुहरू व्यवस्थापन गरिदिएर सजिलो हुन्छ भने एकदम राम्रो थेरापी हो त्यो। साइकियाट्रिस्टले सोचेर मनन गरेर सबै टेस्टहरू गरेर उहाँलाई गरिदिनुहुन्छ। यसरी मानसिक समस्या मजाले समाधान गर्न सकिन्छ। पारिवारिक प्रेम, उसको बौद्धिकतामा निखारता, सामाजिक साथ सहयोग, तपाईँ समाजले पनि सामाजिक फ्याक्टर भनेको चाहिँ जो समाजमा हुनुहुन्छ, मिडियाहरू भए, अब जनप्रतिनिधिहरू, साथीहरू, समूहहरू, यिनीहरूले सहयोग गर्ने, सपोर्ट गर्न थाल्यो भने मानसिक समस्या मजाले समाधान हुन्छ। जस्तै यो उपायहरू, यो उपचार, यो भन्नाले अब डक्टरहरूकोमा गएर अथवा चाहिँ यसरी औषधि खाएर उपचार गरेर मात्रै यो समस्याको समाधान हुन्छ कि यो आफै पनि अथवा कुनै काउन्सिलिङ अथवा कुनै यस्तो माध्यमबाट पनि यसलाई समाधान गर्न सकिन्छ, मेडिटेसन लगायतका कुनै पनि? अघि मैले भनेको जति कुराहरू ती सबै उपचारका पद्धति नै हुन् है। जस्तै साइकोलोजिकल ट्रिटमेन्ट पनि उपचार पद्धति हो, मेडिसिन पनि उपचार पद्धति हो, इलेक्ट्रोकन्भल्सिभ थेरापी पनि उपचार पद्धति हो है, पारिवारिक सपोर्ट पनि उपचार पद्धतिमै पर्छ क्या। यो एउटा प्रोसेस प्याकेजै हो यो समाधान। अब औषधि चलाइरहेछ, काउन्सिलिङ राम्रो पाइरहेछ, परिवारले चाहिँ कुस्केट भनिदिने, भनिदिने त सुसाइड गर्न खोजे होइन भनिदिने, डायलग दिने, यस्तोसँग बिहे गरेर कस्तो जिन्दगी आएछ भनिदिनु थालेपछि फेरि उसलाई सपोर्ट हुँदैन र ऊ होपलेस हुन थालिहाल्छ। त्यस कारण सबै फ्याक्टर चाहिँ यो उपचार पद्धतिमै पर्छ। पूर्वीय दर्शनको केही है आध्यात्मिक प्रवचनहरू सुनेर अथवा योगाहरू, ध्यानहरू अनि अन्य सपोर्टहरू, मन्त्र जापहरू हुन्छ नि, मन्त्र च्यान्टिङहरू, त्यो आफ्नो तरिकाले आफ्नो धर्मको, आफ्नो संस्कृतिको, आफ्नो रीतिरिवाजको त्यो अनुसारले नै सपोर्ट चाहिँ धेरै गर्छ है, एकदमै सपोर्ट गर्छ। त्यो पनि ट्राई गर्ने, उसको एक्सर्साइजहरूको ट्राई गर्ने, पानी एकदम प्रशस्त पिउने, भोजन शुद्ध चलाउने हैन, उसले घाममा बस्न ट्राई गर्नुपर्छ। एकदम नेचुरल पर्सन हैन, प्राकृतिक एकदम आनन्ददायक एकदमै नन जजमेन्टल पर्सनहरूसँग बहस गर्ने, सिक्ने तिनीहरूबाट। आफूले आफ्नो
त्यो ट्रिगर फ्याक्टर भन्छ क्या, त्यो चाहिँ त्यो एभोइड गर्न ट्राई गर्ने, जुन कुराले उसलाई तडपाउँछ। अनि आफ्नो कग्नेटिभ बिहेभियरल थेरापीहरू सिक्ने, एक्सपोजर एक्सर्साइजहरूतिर ध्यान दिने। अनि अर्को फ्याक्टर भनेको कग्नेटिभ डिस्टर्सन भन्छ क्या, वैचारिक विकृति। मैले मेरो सोच मलाई गतिलो लाग्छ तर पनि मेरो सोच रङ छ क्या, किनभने वैचारिक विकृति चाहिँ आफूलाई चाहिँ होइन जस्तो लाग्छ। वैचारिक विकृति 12वटा छन्, त्यो वैचारिक विकृति नै हाम्रो पूर्वीय सभ्यतामा आएका विधाहरूमा लेखिएका सबै कसरी आफूलाई सोच्ने, कसरी व्यवहार गर्ने, कसरी बुझ्ने, कसलाई माफ दिने, कसलाई सहने, कसलाई चाहिँ बदला लिने, कसलाई नलिने, कसरी लिने लियो पनि हैन, आफूले कसरी आफूलाई कम्फर्टेबल बनाउने, परिस्थिति जन्ने, सिचुएसनल कसरी बन्ने, यथार्थपरक कसरी बन्ने, मणगणन्ते भनेको विरोधाभास फ्याक्टर कसरी डिल गर्ने, मेरा ती अटो सजेसन मलाई सिकाएका कुराहरू कसरी कसरी मिलाउने, यी सबै कुराहरूले चाहिँ आफूले आफूलाई कम्फर्टेबल बनाउनलाई सकिन्छ, सपोर्ट पनि लिनुपर्ने हुन्छ। जस्तै अब अहिले चाहिँ हामी यो विश्व जगत नै कोभिड महामारीको जुन यो सन्तासमा रहेको छ हैन, यस्तो बेलामा मानिसको जुन मनस्थिति हुन्छ नि कस्तो तरिकाले चाहिँ कस्तो भइरहेछ जस्तो लाग्छ यहाँलाई चाहिँ, यहाँको विचारमा चाहिँ मनोविश्लेषकले कस्तो हुन्छ, कस्तो भइरहेको अवस्था रहेको छ? अहिले संसारलाई गाह्रो छ, यो अवस्थामा गाह्रो हुनु स्वाभाविकै हो, यसलाई सामान्य मान्नुपर्छ। तर त्यो गाह्रोको मात्रा कति बढ्ने भन्ने हुन्छ, त्यो गाह्रोको मात्रा बढेर डेली लाइफलाई नै असर पार्न थाल्यो भने चाहिँ त्यो मानसिक रूपमा अलिक गाह्रो मान्नुपर्छ। यतिखेर जान्नुपर्ने कुरा भनेको कोभिडसँग डिफेन्समा बस्ने, स्वीकार्ने, पहिला कोभिडलाई एक्सेप्ट गर्ने कि कोभिड छ, यहाँ आइराखेको छ, धेरैको फोक्सोमा संक्रमणका भाइरसहरू बसिरहेका छन्, त्यो पहिला एक्सेप्ट गर्ने। दोस्रो फ्याक्टर भनेको चाहिँ त्यो कुरालाई लिएर आफू एकदमै डिफेन्समा बस्ने, सकेसम्म संक्रमित हुनबाट जोगिने, सकेसम्म आफू बाहिर कम निक्लिने, सामानहरू किन्दा एकदमै ध्यान दिएर मात्रै सामानहरू किन्ने, त्यो सामान घरभित्र छिराउँदा पनि एकदमै कुन तरिकाले यसलाई त्यो भाइरस छ भने पनि त्योबाट मुक्त गर्न सकिन्छ त्यो तरिकाहरू रणनीतिहरू अपनाउने, त्यो अपनाउने टेक्निकहरू अरू भिडियोमा मैले भनेको छु, राम्रो राम्रो टेक्निकहरू छन्। अर्को फ्याक्टर भनेको चाहिँ कसको नेतृत्वमा घरमा डिल गर्ने, कसको नेतृत्व, एउटाको नेतृत्व चाहिन्छ, जहिले चारजना चारतिर फर्केर त दौडिन त कता कता गएर हुँदैन, एउटा लिड गर्नुपर्छ, किनभने यो भनेको एकदम सीमित घेराभित्र धेरै खुसी भएर बस्नुपर्ने स्थिति हो। यो यो त्यो घेराभित्र बस्न सकेन भने उसलाई, त्यहाँ खुसी हुन सकेन भने पनि प्रब्लम भयो, बस्न सकेन भने कोभिडका कारणले प्रब्लम भयो, त्यहाँ बसेर आफ्नो व्यवहार मिलाउन सकेन भने पनि व्यवहारकोमा प्रब्लम। त्यसकारणले यतिखेर डिफेन्समा बस्न, कोभिड संक्रमित नहुन, व्यवहार मिलाउन, आर्थिक पक्ष हैन, अन्तर्व्यक्तित्व सम्बन्धहरू, विशेषतः व्यवहारिक व्यवस्थापन सम्बन्धी, र यी नै बस्दै गर्दा त्यो खुसी त छैन हामीसँग, अहिले चौर छैन हामीसँग, अफिस छैन हामीसँग, स्कुल छैन बच्चाहरूको लागि, कलेज छैन यो युथको लागि हैन, माहौल छैन, मल छैन, सडक छैन, गाह्रो छ भने हामी त हाम्रो सबै हाम्रो लाइफै चौघेराभित्र बस्नु परेको कारणले यसमा सकेसम्म बढी आफूले परिष्कृत गर्दै, जान्दैन बुझ्दैन, किन कहिले भोगेको छैन, अघिल्लो लकडाउनमा अलिअलि प्र्याक्टिस गरे त्यो एडजस्ट हुन सक्ने, टिक्न सक्ने, त्यसले पनि अब त मृत्युवरणका कथाहरू बढी जोडिसकेपछि झन् त्यो सन्तास, झन् पीडा, झन् ओहो कस्तो गाह्रो भने जस्तो है। अब अर्को कुरा के छ भने अब संक्रमणै भएको छैन, अब मृत्युको कथा जोडेर बसिरहेका छ, संक्रमितै भएको छैन, चुप लाएर आनन्दले बस्नु पर्छ नि त यस्तो अवस्थामा। संक्रमणको त सम्भावना छैन, मलाई म डिफेन्समा छु भने म यस्तो कुरा कल्पना गरेर, अनेक अर्थ अनर्थ लगाएर, अनेक लिङ्क गरेर, अनेक अन्दाज गरेर, अनेक कुराले जोड दिएर, अनेक कुरालाई तुलना गरेर बस्नु थाल्यो भने फेरि मानसिक रूपमा पीडित भइहाल्छ। मान्छे मानसिक रूपमा पीडित धेरै लामो समय भइदियो भने त्यसलाई उपचारै चाहिन्छ, त्यही भएर मानसिक रूपमा पहिल्यै पीडित कम भइदियो भने त उपचारको पनि जरुरी परेन। भनेको मतलब के जोड दिन खोजा, यो स्थितिमा व्यवहार, आफ्नो मानसिक पक्ष र कोभिडसँग डिफेन्स, तीनटा फ्याक्टरहरूलाई चाहिँ जोड दिनुपर्छ। भूकम्पमा चाहिँ के थियो भने घर बाहिर बसेपछि सब आनन्द थियो, खाना मजाले पाइन्थ्यो, आफ्नो सामानहरू भइहाल्थे हैन, मृत्युको चिन्ताहरू थिएन हैन, असहजहरू थिएन। यहाँ त के भयो भने यहाँ त सबै फ्याक्टर, यो एकदम च्यालेन्जिङ स्थिति ल्याइदियो क्या, मान्छेलाई नै च्यालेन्ज गरिराखेको छ कि त ल तिमीहरू टिक, सजिलै हुँदा त टिकिरहेको थियौ, सजिलो हुँदा त तिमीहरूको लाइफ मिठो थियो, ल आओ नि त, ल तिमीहरूलाई मैले अहिले गाह्रो स्थिति ल्याइदिएँ भनेर प्रकृतिले नै हामीलाई च्यालेन्ज गरिरहेको स्थिति छ। यो स्थितिमा हामीलाई प्रकृतिको कुरालाई नै मनन गर्दै सबै तर्फबाट विशेष तरिकाले आफूलाई एडजस्ट गर्दै यो कोभिडको असहजता है कति चल्ला
अब 2 वर्ष चल्ला 3 वर्ष चल्ला कति चल्ला त्यो विभिन्न प्रकारका नयाँ नयाँ भेरिएन्टहरू आइराखेका हुन्छन् त्यो अवस्थामा कसरी डिल गर्ने अनि विभिन्न प्रकारका अब संक्रमण पनि भयो अब अर्को रोग पनि थपिराखेको छ भनिएको छ आँखा हान्ने फोक्सो हान्ने अनि ब्लडहरूलाई नि गाह्रो बनाइदिने विभिन्न रोगहरू देखाएको छ त्यसलाई कसरी मिलाउने यी समग्रमा हामीले आफ्नो धर्म हुन्छ कि आफ्नो धर्म निभाइदिसकेपछि राज्यलाई पनि सपोर्ट गर्नु हुन्छ राज्य आफैमा अहिले लङ्गडो भइरहेको छ सबै राजनीतिक पक्षहरू डामाडोल भएको छ आर्थिक पक्ष डामाडोल सबै तर्फबाट गाह्रो भएको छ नेपाललाई त झन् यति गाह्रो छ हामीसँग कोपको लागि हामीसँग केही फ्याक्टर सपोर्टिभ फ्याक्टर छैन गरे पनि उक्रेर बस्नु परेको छ दोस्रो कुरा भनेको चाहिँ राजनीतिक अस्थिरता छ तेस्रो कुरा भनेको हामीमा सचेतनाहरूको कमी छ किनभने हामी तडपिनु पनि बढी तडपिदिन्छौँ अनि फेरि होइन तडपिन्न भनेर लत्तो पनि बढी नै छोडिदिन्छौँ यो स्थितिमा त हामी त सचेत नागरिक त भएनौँ त्यसकारण सचेतना कमी छ फेरि सबै कुराहरूले हामीलाई गाह्रो छ दुःख छ पीडा छ यस्तो यो अवस्थामा चाहिँ एकदमै सम्हालेर एकदम चलाक भएर चनाक भएर आफूले आफूलाई एडजस्ट गर्नुपर्छ टिकाउनुपर्छ त्यसै वर्तमानमा चाहिँ खुसी हुने रमाउने कसरी त यसको कस्तो तरिकाले चाहिँ यसमा वर्तमानमा खुसी भएर पीरहरूबाट चाहिँ मुक्त भएर कसरी बस्न सक्ने मान्छे खुसी जन्मजात प्राणी हो हामी बचपनमा धेरै खुसी भयौँ युथ हुँदा नै खुसी थियौँ बिस्तारै बिस्तारै पछिल्लो चरणमा आएर हामीलाई व्यवहारले गाँजेर बुझाइले अनेक तर्क वितर्क गरेर मस्तिष्कको सपोर्ट कम भएर केही व्यक्तिहरू दुखी हुन खोज्दै हुनुहुन्छ त्यो दुखी हुने क्रममा कहिलेलाई चाहिँ अलिक बढी नै दुःख हुन्छ त्यो दुःखलाई चाहिँ मानसिक समस्या भन्छ है त्यो दुःख गाह्रो पीड डर बेचैन औडा शङ्का चिन्ता होइन असहजता यी फ्याक्टरहरूबाट मुक्त हुनुको लागि चाहिँ उसले अब सामान्यतया जान्नै पर्ने बेसिक आधारहरू भनेको उसले कसरी सोच्छ उसले कसरी मनन गर्छ आफ्नो बारेमा अरूको बारेमा मेरो सोचले मेरो इमोसनमा कसरी प्रब्लम ल्याउँछ मेरो फिजिकल सिम्पटमहरू कसरी ल्याइन्छ र व्यवहार कसरी गर्छ भन्ने एउटा कथा म जोड्छु यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले संसारभरि फैल्याएको यही नै कग्निटिभ बिहेभियरल थेरापीको एउटा उदाहरण हो जस्तै मैले फोन गरेँ 3 चोटि फोन गरेँ 4 चोटि फोन गरेँ 5 चोटि फोन गरेँ फोन उठाएन यसले सोध्छ कि मलाई अब यसले माया गर्दैन क्या फोनै उठाएन मलाई हेप्यो क्या अर्कोले सोध्छ किन फोन उठाएन केही चार्जमा छोडेर गर्छ क्या यसको सोच कग्नेसन भन्छ क्या सोचले इमोसन क्रिएट गरिदिन्छ भावना ल्याइदिन्छ खिन्न उदास शान्ति यसको सोचले यसको भावना ल्याउँछ उत्सुक के भन्छ त्यसलाई किन फोन उठाएन क्युरियोसिटी हुन्छ सहयोग गर्नुपर्छ क्या जानुपर्छ क्या अर्को लाइन मम्मीलाई फोन गर्नुपर्छ कहीँ फस्यो क्या केही भयो क्या यसको भावनाले यसको फिजिकल सिम्पटम आउँछ छाती भारी कस्तो गाह्रो मलाई किन यस्तो गरे यसको भावनाले के ल्याउँछ फिजिकल सिम्पटम आउँदैन नर्मल के हुन्छ त्यसलाई के भन्दा मलाई के फिजिकल सिम्पटम आउनु अनि यसैको फिजिकल सिम्पटमले यसको बिहेभ निर्धारण गर्छ व्यवहार निर्धारण गर्छ कि उसलाई अब त अरूलाई फोन गर्न नै मन लाग्दैन कस्तो रुन मन लाग्यो जस्तो कस्तो किन त्यस्तो किन फोन उठाएन भगवान् मैले के सोच्यो मैले के गरेँ कि यसको व्यवहार हुन्छ यसको व्यवहार चाहिँ के हुन्छ त्यसले अर्कोचोटि फोन गर्दै फोन उठाएन के चार्जमा थियो क्या अथवा कहाँ गयो थियोस् क्या भन्छ अथवा मम्मीलाई किन के हाम्रो विवेकले त फोन उठाएन के भयो होइन उ त अहिले के काम गरिरहेछ त्यही भएर सुनेन होला साइलेन्ट थियो होला होइन एउटै परिस्थितिमा एउटाको रुवावासी भयो मन दुख्यो विक्षिप्त भयो एउटै परिस्थितिमा अर्को के हो रमाइलो हो आनन्द आयो हो कसरी सोच्ने भन्ने हुन्छ यो दुनियाँमा कसरी सोच्ने कसरी बुझ्ने सकारात्मक भन्दा पनि यथार्थपरक है सकारात्मक सोच्ने भन्दैमा है म सकारात्मक सोच्छु मलाई सर्दैन भनेर दौडिन त भएन नि यथार्थपरक सिचुएसनल है एकदमै जे सोच्नु पर्ने त्यही जे बुझ्नु पर्ने त्यही परिस्थिति अनुरूप चाहिँ सोच्नु पर्यो एउटा त परिस्थिति अनुसार सोच्नु पर्यो अर्को कुरा मैले के गलत बुझ्छु त जस्तै मलाई अघि हेर्नु त तिललाई पहाड बनाएको यसले तिललाई पहाड फोन नउठाउँदा मलाई माया गर्दैनौ हेर्नु त त्यो त अति भयो कमसे कम राम्रोसँग मनन गरेर बसेर बुझेर भेटेर के भयो फोनै अनि दोस्रोचोटि नै उठाउँदैन कहिल्यै उठाउँदैन भनेपछि अब त्यसले माया गर्ने क्या भनेर ठिकै छ त पो भन्नुपर्नेमा अब सिद्धियो होपलेस अशान्ति हेर्नु त उसको डिस्टर्सन भनेको विकृति फ्याक्टरहरू के छ मान्छेले कसरी सोच्छन् भनेर उसले बुझ्ने होइन म कसरी त्यस्तो स्थितिमा यदि मलाई हेपेकै छ भने पनि मैले कसरी त्यसलाई झन् म प्रति कम्फर्टेबल बनाउने र
त्यसको हाम्रो ट्युनिङहरू मिलाउने भने स्ट्राटेजी बनाउन सट्टा ऊ मनगणन्ते अन्दाजहरू गरेर अन्दाज गर्ने, तुलना गर्ने, हैन, जज गर्ने, लिङ्क गर्ने, यस्तो फ्याक्टरहरू घटाउँदै आफूले आफूलाई एक्सेप्ट गर्ने, स्वीकार्ने, सहने, सामान्य मान्ने परिस्थिति, सेफ्टी र सेक्युरिटीको मामला छैन भने, सुरक्षाको मामला छैन भने हरेक कुरालाई सहर्ष तरिकाले लिदिने यस्तो बानी गर्न थाल्यो भने उसको जिन्दगी जतिखेर हराभरा आनन्द रमाइलो हुन्छ, नत्र ऊ तडपेर आफ्नै तर्कले तडपेर सिद्धिन्छ। जस्तै अब अहिलेको स्थितिमा चाहिँ अधिकांश धेरै जस्तो मानिसहरू चाहिँ एउटा कोभिडको सङ्क्रमणबाट सङ्क्रमित भएर विभिन्न स्थानको आइसोलेसनमा, कोही होम आइसोलेसनमा, कोही संस्थागत आइसोलेसनमा, कोही चाहिँ हस्पिटलमा पनि रहनु भएको छ हैन। यस्तो परिस्थितिमा चाहिँ मनोबल एउटा सङ्क्रमितको हैसियतले चाहिँ कस्तो मनोबल राख्दाखेरि चाहिँ त्यो रोगबाट चाहिँ सजिलैसँग मुक्ति पाउन सकिन्छ? सङ्क्रमित हुनु अब ठुलो कुरो भएन, किनभने संक्रमण संख्या एकदम फैलिरहेको छ। संक्रमित हुनु भन्दा पनि मानसिक समस्याले संक्रमण चाहिँ गरायो भने उसको डेली लाइफलाई चाहिँ धेरै गाह्रो पर्छ। किन कोभिड त निको भइहाल्छ, सबैलाई त कोभिडले हस्पिटल पुर्याएको छैन नि, त्यसरी पनि नबुझौँ न, बुझ्दा पनि त यी सिचुएसनल बुझौँ न, धेरैलाई गाह्रो बनाएको छ। त्यो गाह्रो बनाउने मध्ये चाहिँ केही दिन चाहिँ गाह्रो बनाएर पछि उसलाई छोडिदिइहाल्छ त्यो गाह्रो भनेर उसले बहस गर्न थालेपछि हामी धेरै भन्दा धेरै संक्रमित जति छौं नेपालीहरू घरमै छौं है। त्यो मध्येका केहीलाई चाहिँ एकदमै गाह्रो भएर हस्पिटलसम्म पुर्याइएको छ, त्यो मध्येकालाई चाहिँ एकदमै गाह्रो भएर आइसियुमा राखिएको छ, भेन्टिलेटरमा राखिएको छ है। भनेको त्यो थोरै हुनुहुन्छ। हामीले जहिले हिसाब लाउँदा के गर्ने, मलाई सामान्य कोभिड भएको छ, कोभिडको कारणले मलाई अलिक गाह्रो भएको छ, सबै अक्सिजनको मात्रा ठिक छ, सबै फ्याक्टर ठिक छ, अलि असहज भएको डाक्टरले पनि ठिक छ यतिको भन्न थालेपछि त हामी किन तर्क गर्ने त, हामी किन मृत्युको कथा जोड्ने त, हामी किन अथा अब सिद्धियो र गयो भनेर बर्बाद भयो भनेर हामीले आफूलाई मनगणन्ते व्याख्या गर्ने, त्यो गर्नै हुँदैन। कोभिड संक्रमित नभउन्जेलसम्म आफूलाई डिफेन्समा राख्नु, संक्रमित भइसकेपछि यस ल केही फरक परेन, म यो केही दिन 15-20 दिन मजाले कटाइदिन्छु भनेर मानसिक रूपमा पहिला तयार हुने है। मानसिक रूपमा तयार हुन थालेपछि उसलाई सजिलो हुन्छ क्या, उसलाई सास अब अलिकति गाह्रो नतिकै ल अब सिद्धियो भन्ने कि गाह्रो हुन्छ नि त, कोभिड केसमा गाह्रै हुन्छ नि सास फेर्न, कस्तो गलेको ल अब म त अहिले आजै बित्छु क्या भन्ने कि अब संक्रमित भएपछि त थकित गलित त भइहालिन्छ नि, यो यसको फङ्सनै यही हो, फिचरै यही हो। म अब त मृत्युको टिभी सिभी हेरेर कता कतिजना मृत्युको अपडेट गर्ने ब्याग छोड्दै, यति बेला म मृत्युको कथा जोडेर बस्दिनँ, किनभने म जति बढी चिन्तामा भएँ त्यति बढी मलाई आपत पर्छ, म कति मरे कति मरेन म हिसाब लाउँदिनँ भनेर बस्ने। भनेको मतलब यतिखेर संक्रमित भइसकेपछि झन् खुसी रमाइलो आनन्द शान्ति तर्क आउन थाल्यो भने जे छोड्दै अहिले यो तर्क यसले तँलाई मनमा गाह्रो बनाउँछ नि भन्नको सट्टा होइन, अझै सोची अझै तडपी बस्न एउटा पीडित भइसकेपछि पनि एउटा ज्ञानी पीडित विवेकी पीडित एकदमै सचेत पीडित हुनुपर्छ कोभिडको केसमा, नत्र त्यो पिरले मन खाइदिन्छ। त्यसकारणले कोभिड त निको हुन्छ नै, मनमा मानसिक पीडाहरू थप्यो भने त्यो निको हुन धेरै गाह्रो हुन्छ है, त्यसरी बुझ्नुपर्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, धेरै धन्यवाद। दर्शक, अहिले हामी भक्ति संवादमा रहेका छौँ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर मनोविश्लेषक बासु आचार्यजीसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र यस्तो जुन यो मनोरोग कस्तो हुन्छ, कस्तो प्रकारको हुन्छ र यसले कसरी चाहिँ मानिसलाई एट्याक गर्छ र यसबाट कसरी मुक्ति पाउने लगायतका विषयवस्तुमा हामीले परिचर्चा गऱ्यौँ। आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। भक्ति संवाद।